नेपालको संविधानका प्रस्तावना मौलिक हक राज्यका नीतिहरू स्थानीय आर्थिक कार्य प्रणाली एवं एकल तथा साझा अधिकारको सूची हो। सङ्घीय सरकारको आवधिक योजनाले लिएका नीति तथा प्राथमिकताहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, प्रदेश सरकारले लिएका आर्थिक एवं वित्तीय नीतिहरू र स्थानीय तहको आवधिक योजनाले तय गरेका प्राथमिकता। नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू, स्थानीय सरकार सञ्चालन ऐन तथा अन्य नियमावलीका प्रावधानहरू, स्थानीय तहका क्षेत्रगत नीति रणनीतिहरू, योजना तथा अध्ययन प्रतिवेदनहरू, विकासका समसामयिक मुद्दाहरू, सामाजिक संरक्षण, दिगो विकास, जलवायु परिवर्तन र विपद व्यवस्थापन तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बाल मैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, खुला दिशा मुक्त तथा पूर्ण सरसफाइ सफाइ, ऊर्जा सङ्कट लगायतका अन्तर सम्बन्धित विषयहरू, निर्वाचनको क्रममा जारी गरिएको निर्वाचन घोषणा पत्रहरू, प्रतिवास नगरपालिकाले आवश्यक ठानेका विषयहरू, नीति तथा कार्यक्रमका प्राथमिकताहरू, भौतिक पूर्वाधार र आर्थिक विकास, सामाजिक विकास, नगर जनता आवास, नीतिगत कानुनी एवं संरचनागत विकास, सार्वजनिक सेवा प्रवाहमा सुधार र सार्वजनिक खर्चमा वित्तीय अनुशासन तथा पारदर्शिता, बाल बालिकाको हित संरक्षण एवं महिला सशक्तिकरण र क्षमतामा विकास, उद्यमशीलताको विकास र रोजगारीको सिर्जना, ऐतिहासिक एवं धार्मिक सांस्कृतिक धरोहरहरूको संरक्षण र प्रवर्धन, सरसफाइ र वातावरणीय स्वच्छता अभिवृद्धि, अन्य सरकारी निकाय गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य, वन वातावरण तथा विपद व्यवस्थापन, नीति तथा कार्यक्रम तर्जुमाका विषय र क्षेत्रहरू, आर्थिक विकास, पूर्वाधार विकास, सामाजिक विकास, सुशासन तथा संस्थागत विकास, वन वातावरण तथा विपद व्यवस्थापन, नगरपालिकाको आवश्यक अर्थ स्वतन्त्रको अनुमानित कुल बजेट 1,47,98,05,000, चालू खर्चतर्फ 10.42%, पुँजीगत खर्चतर्फ 89.98%। अब 76-77 को लागि प्रतिवास नगरपालिकालाई सङ्घबाट प्राप्त हुने अनुमानित अनुदान कति हो भन्ने सन्दर्भमा वित्तीय सामान्यीकरण अनुदान सङ्घबाट 17,37,00,000, सशर्त अनुदान सङ्घबाट 30,38,00,000, राजस्व बाँडफाँड सङ्घबाट 14,87,00,000, समपूरक अनुदान 3,00,00,000, विशेष अनुदान 3,00,00,000, जम्मा अनुदान 68,62,00,000। बिस्तारै पढाएको छु है, नियुक्त गर्न मिल्दैन। अब 76-77 को लागि प्रतिवास नगरपालिकालाई प्रदेश सरकारबाट प्राप्त हुने अनुमानित अनुदान चाहिँ वित्तीय सामान्यीकरण अनुदान तर्फ 76,99,000, सशर्त अनुदान तर्फ 1,00,00,000, राजस्व बाँडफाँड तर्फ 1,25,00,000, 1,000, समपूरक अनुदान तर्फ 4,40,00,000, विशेष अनुदान तर्फ 30,00,000, कुल जम्मा गरेर 3,72,00,000। अब 76-77 को लागि प्रतिवास नगरपालिकालाई अन्य स्रोतबाट प्राप्त हुने अनुमानित अनुदान, नपाको अनुमानित आन्तरिक स्रोत 15,00,000, 76-77 हल्या हुने अनुमानित रकम 25,75,00,000, नगर लागत सहभागिताबाट उठ्न सक्ने अनुमान 15,00,000,
अन्य सामाजिक सुरक्षा तथा अन्य सशस्त्र कार्यक्रमतर्फ 37,39,05,000 जम्मा अनुमानित बजेट 69,14,05,000 अब 76-77 नगरपालिकाबाट हुने व्यय अनुमानतर्फ नगरपालिकाको कार्यालय सञ्चालनतर्फ 16,93,00,000 चालु प्रवृत्तिका खर्चहरू 15,43,00,000 पुँजीगत खर्चतर्फ फर्निचर मेसिन औजार सवारी साधन इत्यादिमा 15,01,50,00,000 नगर स्तरीय योजनाहरू 46,64,00,000 वडा स्तरीय योजनाहरू 20,49,79,373 रुपियाँ नगर स्तरीय योजनाका सङ्ख्या तथा बजेट नगरको जम्मा 28 योजना नगरले सञ्चालन गर्दैछ जसको 46,64,00,000 रुपियाँ बजेट छ त्यसको 28 योजनाको वडागत योजना तथा बजेटको विवरण चाहिँ वडा नम्बर 1 जम्मा 22 योजना छन् 2,30,99,107 रुपियाँ वडा नम्बर 2 19 योजना छन् 85,58,206 रुपियाँ वडा नम्बर 3 2,21,00,000 पैसा छ 29 योजना छन् वडा नम्बर 4 27 योजना छन् 1,10,02,000 रुपियाँ छ वडा नम्बर 5 43 योजना छन् 2,39,42,298 रुपियाँ छ वडा नम्बर 6 23 योजना छन् 1,58,55,000 रुपियाँ छ वडा नम्बर 7 1,68,00,000 पैसा छ 38 योजना छन् वडा नम्बर 8 26 योजना छन् 1,90,71,197 रुपियाँ छ वडा नम्बर 9 चाहिने 15 योजना छन् 94,39,203 रुपियाँ छ वडा नम्बर 10 34 योजना छन् 1,63,71,386 रुपियाँ छ वडा नम्बर 11 34 योजना छन् 1,80,00,000 बजेट भएको छ वडा नम्बर 12 21 योजना छन् 1,06,71,270 रुपियाँ छ वडा नम्बर 13 चाहिँ 12 योजना छन् 85,00,000 रुपियाँ छ वडा नम्बर 14 चाहिँ 14 योजना छन् 85,89,636 रुपियाँ छ जम्मा वडागत बजेट के अरे योजनाको सङ्ख्या 357 कुल बजेट 20,49,79,303 रुपियाँ क्षेत्रगत रूपमा बजेट कुन कुन क्षेत्रमा कति प्रतिशत बजेट खर्च भयो भन्ने सन्दर्भमा आर्थिक विकासतर्फ 29.8% सामाजिक विकासतर्फ 7.46% पूर्वाधार विकासतर्फ 55.22% वन तथा वातावरणमा 4.47% सुशासन संस्थागत विकासतर्फ 2.98% नगर स्तरीय योजनाले मेयर कृषि कार्यक्रम जनता आवास कार्यक्रम फोहोर मैला व्यवस्थापन शिक्षा तथा सडक कालोपत्री जस्ता क्षेत्रहरूमा प्राथमिकता दिएको देखिन्छ तथा वडागत योजनाहरूले चाहिँ पूर्वाधार विकासतर्फ प्राथमिकतामा राखेको देखिन्छ यस्तो यो तपाईँहरूले निकाल्ने कुरा हामीले अब पचहत्तर छिहत्तरको एउटा सानो समीक्षा पनि हामीले पेश गरेका छौँ यसमा 75-76 तर्फ हाम्रो चाहिने सशस्त्र अनुदानका कार्यक्रमहरू समेत गरेर चाहिँ चालु खर्चतर्फ
यो बजेट 52 करोड 57 लाख पाँच लाख आउँदो छ नि तपाईँको हातमा खर्च तर्फ चाहिँ 42,28,95,367.53 रुपियाँ खर्चको प्रतिशत चाहिँ 81.24% खर्च भएको छ। पुँजीगत खर्चतर्फ चाहिँ 91,23,98,982 रुपियाँ खर्च चाहिँ 27,97,79,79,79,680.77 रुपियाँ 30.33% 30.33% कुल बजेट हाम्रो कति हो 1,47,94,94 सशस्त्र अनुदान तर्फ फ्रिज भएको बजेट कति हो त सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम 31,31,17,981 रुपियाँ खर्च चाहिँ 26,36,37,788 रुपियाँ 84.18% फ्रिज बजेट दिएकै छ 49,95,000 प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रममा चाहिँ जम्मा 1 करोडको थियो 68,90,846 रुपियाँ खर्च भयो। त्यसको प्रतिशतमा चाहिँ 68.91% खर्च भयो, बाँकी चाहिँ फ्रिज भयो। ज्येष्ठ नागरिक दीर्घ सम्मान कार्यक्रम सामाजिक सुरक्षा भत्तामा चाहिँ नि 10,30,39,001 रुपियाँ आएको थियो, 86,62,000 रुपियाँ चाहिँ खर्च भयो, 83.47% खर्च भयो, बाँकी पैसा फिर्ता भयो। बहुक्षेत्रीय पोषण कार्यक्रममा 20,00,000 रुपियाँ थियो, 20,00,000 पैसा खर्च भयो, प्रतिशतमा 100% भयो। सूर्य संरक्षण विकास कार्यक्रममा चाहिँ 2,70,80,000 रुपियाँ थियो, 24,44,27,820 रुपियाँ खर्च भयो, यसमा 90% चाहिँ खर्च भयो, बाँकी पैसा फ्रिज भयो 10%। प्रधानमन्त्री रोजगार कार्यक्रमको 43,67,000 रुपियाँ हामीलाई प्राप्त भएको थियो, जसमध्ये 32,65,157 रुपियाँ खर्च भयो, 74% यसमा काम भएको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ 1,93,40,000 प्राप्त भएको, जसमध्ये 1,85,56,576.59 रुपियाँ खर्च भयो, यसमा चाहिँ 95.95% चाहिँ खर्च भयो, बाँकी पैसा फ्रिज भयो। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम तर्फ 3,05,000 थियो, त्यो 3,05,000 नै खर्च भयो, यसमा 100% चाहिँ खर्च भएको देखिन्छ। कुल फिजेबल बजेट यो आर्थिक वर्षको हाम्रो 66,23,240.80 रुपियाँ हो, त्यो भनेको चाहिँ 6,62,32,040.80 रुपियाँ हो। अब यो